हेलो गुड इवनिंग सबलाई, वेलकम टू माई च्यानल। सो आज चाहिँ है तपाईँहरूलाई भन्नुपर्दा म अनि मनिष साथै विवेक पनि दोकानमा गएको छ है। तपाईँ देख्न सक्नुहुनेछ आज चाहिँ हाम्रो सिनियर मोस्ट तुलसी सरको फ्यारल छ है। सो आई होप तपाईँहरूले फ्यारललाई है हेर्नुहुन्छ भनेर। सो जति पनि तपाईँहरू नयाँ यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ नि, लाइक सब्सक्राइब सेयर गरिदिनु होला, थ्याङ्क यू। कि पछि र फिलहाल हामी है खदा किन्न आएको छ, म मनिष विवेक। फाइनली गाइस हामी एमपिएसमा आइपुग्न हालेको छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो मञ्चको अगाडि अघिबाट उहाँहरू उपस्थित भइसक्नु भएको छ र तपाईँहरूले मैले निवासी सानो बहिनी निमासँग तयारी भएर मञ्च अगाडि खडा हुनुभएको छ र यतिखेर हामी धन्यवाद नानी लिमसङलाई जसले हाम्रो अगाडि आएर गाइस तपाईँ देख्न सक्नुहुनेछ खदाको सुरुवात भइरहेको छ है। हेर्नुहोस् गाइस गाइस मसँग हुनुहुन्छ मेरो भाइ प्रशान्त। के छ भाइ प्रशान्त, ठिकै छ? एकदम भ्लगमा स्वागत छ भाइ, थ्याङ्क यू। के छ भन्नु पनि भाइ? म चाहिँ भन्छु कि हाम्रो अझै दाको भ्लगलाई सपोर्ट गरिदिनुहोस् है, किप सपोर्टिङ हिम, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् प्लिज, थ्याङ्क यू, थ्याङ्क यू सो मच। र फाइनली गाइस अहिले खदममा त भव्य यसरी तपाईँ ग्रान्ड सेलिब्रेसन भइरहेछ है। आसन ग्रहण गरिदिन निवेदन गर्दछु र भाइ एमके भाइलाई उहाँले पनि हामीसँग बसेर तालमेल आजको दिनमा हजुरहरूसँग फेरि मिलन भयो, साथै सुनाउनु मौका पनि पाएँ। मल्ली पिएस मेरो लाइफको मेरो जीवनको पहिलो खुड्किलो हो भनौँ भने नर्सरी वान टू क्लासेस जस्तै हो। जसरी नर्सरीमा एउटा नानीलाई एडमिसन गर्दाखेरि एबिसिडी क ख ग घ 0 1 2 3 के हो थाहा हुँदैन, त्यो सब्जेक्ट के हो कुन सब्जेक्टमा पर्छ त्यो पनि थाहा हुँदैन। त्यसरी नै म पनि यहाँ आउँदाखेरि यस फिल्डमा त्यस्तै मन्द थिएँ।
एउटा नर्सरीमा पढ्ने नानीहरूले नानीले पटक पटक जानी नजानी धेरै मिस्टेकहरू गर्छ, तर एउटा असल शिक्षा अथवा शिक्षिकाले त्यो नानीको गल्तीहरूलाई नजरअन्दाज गरेर सधैँ निरन्तर उसलाई अगाडि बढाउने कोसिस गरिरहेको हुन्छन्। त्यसरी नै मलाई पनि हजुरहरूले यहाँ त्यस्तै गाइड गर्नुभयो। मेरो आफ्नै व्यक्तिगत कारणको कारण म हजुरहरूको छत्रछायादेखि ओझल हुनु गएँ र नाम्ची पियासको छत्रछायामा सामेल हुनु गएँ। नाम्ची पियासको छत्रछायामा सामेल गएको पनि लगभग 2 वर्ष लाग्नु लाग्यो। यस समयसम्म मैले मल्ली पियास बदनाम हुने कुनै काम गरेको छुइनँ र भविष्यमा पनि कुनै यस्तो काम गर्ने छुइनँ भन्ने वचनबद्ध गर्दछु। अन्तमा मल्ली पियासका सबै परिवारहरूलाई मेरो हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई यस विदाई समारोहमा आउने एउटा सुनौलो मौका दिनुभयो, यो तपाईँहरूको सम्मान कायम राख्दछु भन्दै मेरो 2 शब्द यही राख्न चाहन्छु। धन्यवाद। सो फाइनली गाइस, आजको फाइनल इन्ड भइसकेको छ है। सो यहाँ चाहिँ हुनुहुन्छ हाम्रो एसकेडी ब्लग, उहाँको पनि ब्लग छ है। सो गाइस तपाईँले चेक गरेर है एसकेडी ब्लग्स लेख्न सक्नुहुन्छ। प्लिज लाइक कमेन्ट एन्ड सब्सक्राइब। मलाई थ्याङ्क यू सो मच, थ्याङ्क यू फर वाचिङ।